कृषिमा आधुनिकीकरण, अर्थतन्त्रमा रूपान्तरण। कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। स्थानीय स्तरमा उत्पादित स्वस्थ र पोषणयुक्त खाद्य वस्तुको उपभोग प्रवर्धन गरिनेछ। खाद्य सम्प्रभुता प्रत्याभूत गरिनेछ। कृषि क्षेत्रमा आश्रित अतिरिक्त श्रम शक्तिलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गरिनेछ। सामूहिक, सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिनेछ। प्रमुख खाद्यान्न, तरकारी, फलफूल, दूध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालनतर्फका 21 सुपरजोन, 206 जोनमा सिंचाई, मल, बिउ र प्रविधिका लागि पुँजीगत अनुदान तथा सहुलियत उपलब्ध गराउन रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। यस कार्यक्रम मार्फत 4850 हेक्टर जमिनमा उन्नत प्रविधिसहित 15 बाली वस्तुको क्षेत्र विस्तार गरिनेछ। साना सिंचाई पूर्वाधार विकास गरी थप 6000 हेक्टरमा सिंचाई सुविधा उपलब्ध गराइनेछ। प्रदेश तहबाट ब्लक र स्थानीय तहबाट पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गर्न पुँजीगत अनुदानको व्यवस्था गरेको छु। हाल सञ्चालित जोन र सुपरजोनको दायरा विस्तार गरिनेछ। निजी, सामूहिक, करार र सहकारी मार्फत सुपरजोन र जोन सरहको क्षेत्रमा व्यावसायिक खेती वा पशुपालन गरेमा सोही बराबरको अनुदान सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैती धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु। चैती धान खेतीका लागि सिंचाई पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गरिनेछ। यसका लागि रु 83 करोड विनियोजन गरेको छु। रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड विनियोजन गरेको छु। लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिनेछ। माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजन गरेको छु। पुष्पलाल मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्गको आसपासका कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन गरिनेछ। यस अन्तर्गत नगदे बाली, पशुपालन, उच्च मूल्यका फलफूल, गैर काष्ठ वन पैदावार, घाँस तथा कृषि वन प्रणालीको विस्तार गर्न रकम विनियोजन गरेको छु। बाली लगाउने समयभन्दा 15 दिन अगावै धान, मकै, गहुँ, उखु, कफी लगायतका उत्पादनको समर्थन मूल्य तोकिनेछ। ती वस्तुको बजार अभाव भएको अवस्थामा खाद्य तथा व्यापार कम्पनी लिमिटेड मार्फत खरिद गर्ने व्यवस्था मिलाइनेछ। बाली लगाएपछि अग्रिम कृषि उपज खरिद सम्झौता गरिनेछ। खाद्यान्न, तरकारी, फलफूल र मासु र दुधजन्य पदार्थ बजारमा बिक्री गर्नु पूर्व अनिवार्य रूपमा गुणस्तर तथा विषादी परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। थोक बजार केन्द्रमा द्रुत विषादी परीक्षण विधिबाट ताजा तरकारी र फलफूलमा विषादी अवशेष परीक्षण गरी अखाद्य देखिएमा तत्काल नष्ट गर्ने व्यवस्था मिलाइनेछ। विषादी परीक्षणका लागि थप जनशक्ति र उपकरणको व्यवस्था तथा मोबाइल टोली परिचालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। माटोको उर्वरा शक्तिमा सुधार गरी उपयुक्त खेती प्रवर्धन गर्न घुम्ती टोली मार्फत माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। स्थानीय तथा रैथाने बिउ बालीको जात दर्ता र खेती विस्तारका कार्यक्रम सञ्चालन गरिनेछ। अर्ग्यानिक फलफूल, तरकारी, मासु लगायत उच्च मूल्यका कृषि उपजको निर्यात वृद्धि गर्न प्लान्ट, खाद्य तथा पशु क्वारेन्टाइन र प्रयोगशालाको गुणस्तर सुधार गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त बनाइनेछ। कृषि उपजको प्रयोगशाला परीक्षण र प्राङ्गारिक प्रमाणीकरण शुल्कमा सहुलियत प्रदान गरिनेछ। खोरेत रोगमुक्त क्षेत्र घोषणाका लागि सिन्धुली र मकवानपुर जिल्लामा जोनिङ तथा कम्पार्टमेन्टलाइजेसनका कार्यक्रम सञ्चालन गरिनेछ। बाँदर, बँदेल, नीलगाई जस्ता जङ्गली जनावरबाट खेतीबालीमा हुने नोक्सानी कम गर्न नियन्त्रणका उपायहरू अवलम्बन गरिन्छ। बाँदरको जोखिम रहेका क्षेत्रमा सिमल, तरुल, बेसार, चिया, कफी, अदुवा, खुर्सानी लगायतका खेती गर्न प्रोत्साहन गरिनेछ। पुष्प उत्पादनलाई प्रोत्साहित गरिनेछ। भूमि, कृषि सामग्री, बिमा, खरिद सम्झौता र बजारको सुदृढ इकोसिस्टम विकास गरी युवालाई कृषिमा आकर्षित गरिनेछ। कृषि अनुसन्धानलाई मुलुकको मौसम र खेती प्रणाली अनुरूप हुने र किसानले लाभ लिन सक्ने गरी नतिजामुखी बनाइनेछ। गुणस्तरीय बिउ बिजनको जातीय अनुसन्धान तथा विकासमा निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। कृषि अनुसन्धानबाट प्राप्त बौद्धिक सम्पत्ति दर्ता गर्नुपर्ने व्यवस्था मिलाइनेछ। मासु निर्यातको सम्भावनालाई प्रवर्धन गर्न ठूला फर्महरूमा पशुपालन र गुणस्तरीय मासु उत्पादनमा जोड दिइनेछ। नष्ट सुधारका कार्यक्रम मार्फत 8,50,000 कृत्रिम गर्भाधान गराई पशुधन
पशुपालनको उत्पादकत्व वृद्धि गरिनेछ। पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा 5 करोड 50 लाख डोज खोप उत्पादन गरिनेछ। यसका लागि रु 85 करोड विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा 4 करोड 28 लाख माछाका भुरा उत्पादन र 10 लाख फलफुलका बेर्ना वितरण गरिनेछ। उच्च सम्भावना रहेका 20 स्थानीय तहमा कफी नर्सरी स्थापना गरी 10 लाख बिरुवा वितरण गरिनेछ। राष्ट्रिय खाद्य सुरक्षा भण्डारण र सार्क खाद्य सुरक्षा बैंकमा आवश्यक परिमाणमा खाद्य भण्डारण गर्ने व्यवस्था मिलाएको छु। कृषि उपजको सुरक्षित ढुवानी, भण्डारण र सहज बजार पहुँचका लागि सरकारी र निजी क्षेत्रको सहलगानीमा पूर्वाधार विकास गरिनेछ। मूल्य श्रृङ्खलाको लाभ उत्पादक किसानले प्राप्त गर्ने गरी आपूर्ति प्रणाली र बजार सूचना प्रवाहलाई व्यवस्थित गरिनेछ। निर्माणाधीन 9 ठूला कृषि बजारको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। रूपन्देहीको सिमलारमा कृषि उपजको सङ्कलन, प्रशोधन, बजारीकरण र निर्यात प्रवर्धनका लागि आधुनिक पूर्वाधार निर्माण सुरु गरिनेछ। अलैँची, चिया, कफी, अदुवा, बेसार, सुन्तला, अकबरी खुर्सानी, छुर्पी र दुग्ध पदार्थ लगायतको गुणस्तर मापदण्ड निर्धारण, प्रयोगशाला परीक्षण र ब्रान्डिङको व्यवस्था गरी निर्यात प्रवर्धन गरिनेछ। कृषि तथा पशुपन्छी बिमा कार्यक्रममा साना तथा मझौला किसानको पहुँच विस्तार गरिनेछ। बाली तथा पशु बिमाको प्रिमियममा दिइने अनुदानका लागि रु 2 अर्ब 30 करोड विनियोजन गरेको छु। मौसम पूर्वानुमान, कृषि उपजको मूल्य र कृषि सामग्रीको उपलब्धताका सम्बन्धमा किसानलाई नियमित सूचना उपलब्ध गराउन किसान एपको विकास र SMS सेवालाई व्यवस्थित गरिनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 48 करोड विनियोजन गरेको छु। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। भूमि सम्बन्धी कानुनमा संशोधन गरी भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या स्थायी रूपमा समाधान गरिनेछ। आगामी आर्थिक वर्षभित्र लगत सङ्कलन र प्रमाणीकरण गरी 5 लाख परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। यसका लागि स्रोत, साधन र जनशक्तिको अभाव हुन दिइने छैन। सरकारी तथा सार्वजनिक जग्गाको अभिलेख, अत्यावधिक र संरक्षण गरिनेछ। कृषि योग्य भूमि बाँझो राख्न नपाइने नीति लिइनेछ। कृषि योग्य भूमिको उपयोग गर्न भूमि ब्याङ्क सम्बन्धी कानुनी तथा संस्थागत प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्षमा कम्तीमा 100 स्थानीय तहमा भूमि ब्याङ्क स्थापना गरिनेछ। जग्गा धनीले जग्गा लिजमा दिन चाहेमा स्थानीय तहसँग करार सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। भूमि ब्याङ्कमा अभिलिखित जग्गा व्यवसायिक कृषिका लागि स्थानीय तहसँग करार सम्झौता गरी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। स्थानीय तह मार्फत भू उपयोग क्षेत्र वर्गीकरण गरी भू उपयोग योजना तर्जुमा गरिनेछ। लाइडर प्रविधिबाट गरिने नाप नक्सा कार्यलाई विस्तार गरिनेछ। लाइडर सर्वेको तथ्याङ्कलाई पूर्वाधार निर्माण आयोजनाको सम्भाव्यता अध्ययन तथा डिजाइन प्रयोजनको लागि समेत प्रयोग गरिनेछ। नाप नक्सा व्यवस्थित गर्न सेटेलाइट प्रविधिमा आधारित राष्ट्रिय नियन्त्रण बिन्दुहरूको सञ्जाल सुदृढ गरिनेछ। भूमि सुधार तथा मालपोत र नापी कार्यालयका अभिलेखहरूलाई डिजिटाइज गरिनेछ। भू सूचना प्रणालीलाई स्तरोन्नति गरी सबै कार्यालयमा विस्तार गरिनेछ। बैंक, वित्तीय र सहकारी संस्थाबाट गरिने रोक्का र फुकुवा सम्बन्धी कार्य अनलाइन प्रणालीबाट हुने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरूको वर्गीकरण, एकीकरण र संरचनागत सुधार गरिनेछ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट बचत तथा ऋण सहकारी संस्थाहरूको प्रभावकारी नियमन गरिनेछ। सहकारी संस्थामा रहेको 5 लाखसम्मको बचत रकमको निक्षेप तथा कर्जा सुरक्षण कोष मार्फत निक्षेप सुरक्षण गरिनेछ। सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी प्राप्त हुने रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापनाका लागि बिउ पुँजीको व्यवस्था गरेको छु। सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गरिनेछ। समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको सम्पत्ति एवं राहदानी रोक्का राखिनेछ। राज्य सुविधा परिचय पत्रका लागि आवश्यक विवरण सम्बन्धित परिवार स्वयंले घोषणा गर्ने र हरेक 5 वर्षमा अद्यावधि गर्ने व्यवस्था मिलाइनेछ। उक्त विवरणलाई राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध गरिनेछ। गलत विवरण घोषणा गरी राज्य सुविधा प्राप्त गर्ने व्यक्तिलाई कानुन बमोजिम कारबाही हुनेछ। आगामी आर्थिक वर्षदेखि विवरण सङ्कलन र परिचय पत्र वितरणको काम सम्पन्न गर्न सशर्त अनुदान उपलब्ध गराएको छु। निरपेक्ष गरिबीको अन्त्य गर्न सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 7 अर्ब 49 करोड विनियोजन गरेको छु।